नमस्कार। अहिले बुद्ध नेपाल पिस फाउन्डेसनको आयोजनामा यो पिस र्यालीको आयोजन गरेको छ र अहिले लाइभ हेर्दै हुनुहुन्छ ओएस नेपालबाट र ओएस नेपालको लाइभ प्रोग्राममा मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ अहिले थाङ्का डान्स गर्दै गर्दै हुने र यहाँहरूको समक्षमा यहाँहरूलाई स्वागत छ र अहिले बर्खलीमा हुन लागिरहेको यो पिस र्यालीमा यहाँहरूलाई विशेष स्वागत गर्न चाहन्छौँ किनभने अब केही क्षणमै हामी र्याली सुरु गर्दैछौँ र यो र्यालीमा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई हामी यहाँ दिन चाहन्छौँ। देख्नुहुन्छ अहिले लाखे डान्स लिएर आउनुभएको छ कार्यक्रम सुरु गर्नु हजुर एकछिन है ल अब यता फर्क आउनुहोस् यहाँ साइन्टिस्ट इभोल्युसन बायोलोजिस्ट डेभिड सिबोर्ड त्यसरी नै विभिन्न संस्थाबाट आउनुभएको व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँलाई स्वागत छ। नमस्कार है। मैले त यो बुद्ध जन्मेको उपलक्ष्यमा चाहिँ हाम्रो बर्खलीमा यहाँ नेपालीहरूले बुद्ध वाज बोर्न इन नेपाल भन्ने एउटा प्रोग्राम गरेर बुद्धको प्रचार गरेर हामीले चाहिँ व्यापक रूपमा विश्व समुदायमा बुद्ध नेपालमा जन्मेको हो भन्नेलाई स्पष्ट रूपमा चिनाउनको लागि प्रचार गरिएको र यसलाई हामीले सबै नेपालीहरू एक ठाउँमा भएर यसलाई चाहिँ विशेष कार्यक्रम मनाएर अगाडि बढेको। थ्याङ्क यू। एनएचजिसीको अन्तर्राष्ट्रिय अध्यक्ष मणि नेपालीजी हुनुहुन्छ। यो आजको प्रोग्रामलाई अलिक आउन गरिदिनु होला। यो आजको प्रोग्राम भनेको हाम्रो नेसनल आइडेन्टिटीको प्रोग्राम जस्तो लाग्छ र यो कुनै हुन त बुद्ध भन्दा साथ एउटा बुद्ध धर्मसँग सम्बन्धित एउटा प्रफेट गुरु भनेर चिनिन्छ, तर यो आजको दिन भनेको एउटा नेपालीको छोराको जन्म भएको दिन, एउटा राष्ट्रिय विभूतिको जन्म भएको दिन र नेपालको नाम राख्ने जसले चाहिँ शान्तिको सन्देश विश्वभरलाई दिएका छन् र संयुक्त राष्ट्र सङ्घको बडापत्रमा यस्तो चाहिँ सम्मान साथ राखिएको छ। त्यो कारणले त्यस्तो व्यक्तिको उत्सव मनाउने दिन हो र राष्ट्रियताको उत्सव मनाउने दिन हो। थ्याङ्क यू मणिजी। अब हामी देख्दैछौँ कार्यक्रम सुरु हुन आँटेको छ। यो पिस र्याली अहिलेभन्दा 4 वर्ष अगाडिदेखि नियन्त्रण रूपमा कार्यक्रम भइरहेको छ। गत वर्ष भएको थियो भने अहिले बर्खलीमा आइरहेको छ र यो बर्खलीमा यो पिस र्याली भएको दोस्रो पल्ट हो। देख्दै हुनुहुन्छ सम्पूर्ण महानुभावहरू यहाँ पिस र्यालीको लागि तयार भएर भएको छ। यो यसो गर्नै पर्ने भयो। हेलो, यसो गर्नै पर्ने भयो। सबै आदरणीय विशिष्ट महानुभावहरू, आमा बुवा र दाजुभाइ दिदीबहिनीहरू, आज बुद्ध नेपाल पिस फाउन्डेसनले चौथो पटक पिस मार्च गर्दै गर्दा अत्यन्तै सुखद संयोग भएको छ कि पर्सि मन्डे मेमोरियल डेका दिन यो हाम्रो कर्मभूमि, यो ग्रेट नेसनको 35औं ग्रेट प्रेसिडेन्ट जोन एफ केनेडीको 100औं जन्म जयन्ती भव्यताका साथ मनाउन लागेका छौँ। र जोन एफ केनेडीले भन्नुभएको थियो, आस्क नट व्हाट योर कन्ट्री क्यान डू, आस्क व्हाट यु क्यान डू फर योर कन्ट्री। यो प्रसङ्ग हामीले यस मानेमा जोडेका हौं कि आजको हाम्रो यो समारोह, आजको यो हाम्रो भेला ठिक यही उद्देश्यका साथ सम्पन्न हुन लागिरहेको छ। तपाईँ हामी विश्वका जुनसुकै कुनामा बसे पनि, जहाँ बसे पनि, जहाँ रहे पनि हामी हाम्रो राष्ट्रलाई, हामी हाम्रो जन्मभूमि र हाम्रो मातृभूमिलाई मनैदेखि दिलैदेखि सम्झन्छौँ र सधैँभरि हामी हाम्रो राष्ट्रप्रति मातृभूमिको चिन्ता गरिरहन्छौँ। यसैले हामी विदेशमा रहे पनि हाम्रो देशको लागि, हाम्रो राष्ट्रको लागि के गर्न सक्छौँ भनिरही यो अमेरिकाको व्यस्त समयमा पनि आजको यो 20 मार्चमा हामी सहभागी भएका छौँ। र यसैले
हामी आज बुद्ध जयन्तीको सेरोफेरोमा शुभारम्भ गरिने हरेक वर्ष बुद्ध नेपाल पिस फाउन्डेसनले जुन पिस मार्च गर्ने गरेको छ, यही उद्देश्य हो कि हामी बुद्धवास गौणी नेपाल भन्ने कुरालाई विश्वमै अझै पनि व्यापक रूपमा प्रचार प्रसार गर्न चाहन्छौँ र हाम्रो देश ब्युटिफुल कन्ट्री जहाँ टुरिज्म हाम्रो देशको आर्थिक मेरुदण्ड हो नै, यसैले पनि हामी टुरिज्मको लागि पनि प्रचार प्रसार गर्नेको उद्देश्यले पनि यो पिच मार्च आयोजन गर्ने गर्छौँ। यसैले आजको यस मेलामा आउनुभएका आदरणीय बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै स्वागत गर्दै यो छोटो औपचारिक कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ, जसको अध्यक्षता ग्रहण गर्नका लागि बुद्ध नेपाल पिस फाउन्डेसनका अध्यक्ष डाक्टर किशोर शेरचन्दजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हामी देखिरहेका छौँ यहाँ समाजका धेरै विशिष्ट महानुभावहरू आउनुभएको छ, तर पनि हामी यो औपचारिक कार्यक्रमलाई छोटो मिठो गर्दैछौँ र र्याली सकिएपछि फेरि पनि समापन कार्यक्रम हुने जानकारी गराउँदै अहिलेका लागि हामी यहाँ मञ्चमा यस बे एरियाका सफल व्यवसायी, सामाजिक अभियन्ता, समाजसेवी र हामी सबैले गौरव गर्नुपर्ने भर्खरै मात्रै लायन्स क्लबको डिस्ट्रिक्ट 4 कृषिको गभर्नर पदमा निर्वाचित हुनुभएका राजेन थापाज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लस एन्जल्सबाट आउनुभएको छ अर्का सामाजिक अभियन्ता, समाजसेवी प्रेम गुरेगाईजीलाई पनि मञ्चमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। हजुर नमस्ते, मलाई यहाँ उभिनु पर्दैन कि जस्तो लागेको छ। होइन ठिकै छ, म देख्छु होला सबैतिर। I'm Tika Lamsal and it's our honor to welcome the Berkeley City Council member Chris Worthington. So we'd like to invite Chris Worthington as the chief guest of today's program. Please welcome Chris Worthington. Similarly, we are also honored to have the presence of the founder and also the president of World Rainforest Fund, a very prominent, a very evolutionary biologist, David Seaborg. Please welcome David Seaborg. Yes, sir. Good. How are you? Okay, so after welcoming our chief guest and special guest, I'd like to request the president of the Nepal Peace Foundation, Dr. Kishore Serchan, to offer a token of love as a souvenir to our guest. David, first to Chris Worthington. Thank you, Dr. Kishore Serchan. And now I'd like to request the Vice President. This is the Buddha's thank card. Okay, accordingly, I'd like to request our Vice President with the Nepal Peace Foundation, Chinkaji Shrestha, to offer a token of love to David Seaborg. All right, thank you very much. Thank you. Thank you. र सबैजनालाई हामीलाई थाहा छ अमेरिकाको यो व्यस्त समय पनि तपाईहरुले आफ्नो कामलाई छोडेर कामबाट बिदा लिएर यो हाम्रो राष्ट्रको लागि मातृभूमिको लागि केही गरौँ भन्ने उद्देश्यले आउनु भएको छ।
यसैले तपाईँ सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हामी दिनैदेखि स्वागत गर्न चाहन्छौँ र सबैलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गरिदिन बुद्ध नेपाल पिस फाउन्डेसनका महासचिव सुनिल राज कर्णिकारज्यूलाई अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त नमस्कार है सन्चै बहिनी गीता बहिनी सन्चै हुनुहुन्छ? नमस्ते। Thank you. It's beautiful. The special guest, Mr. David. Special guest, Governor of Lands, Rajan Thapa. Social worker, तथा उपस्थित यो एरियाका बुजुर्ग मेरा बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम म बुद्ध नेपाल पिस फाउन्डेसनको तर्फबाट यहाँको व्यस्तताको बावजुद पनि उपस्थिति भई यस थालनी बुद्ध नेपाल पिस फाउन्डेसनले थालनी गरेको कार्यक्रमलाई सफल पार्नलाई आफ्नो अहम भूमिका निर्वाह गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको उपस्थितिले नै यस कार्यक्रमको सफलतामा ठोस टेवा पुग्ने विश्वासका साथ यहाँहरू समस्त उपस्थित हुनुभएका सहभागीहरूलाई बुद्ध नेपाल पिस फाउन्डेसनको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस आमन्त्रण स्वीकार गरी पालिदिनु भएकोमा बुद्ध नेपाल पिस फाउन्डेसनको तर्फबाट यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। We have another special ceremony now that is going on here, and this is a group of 5 girls offering flowers to our chief guest, special guest, and the guests in the dais. I would now like to request Bindu Didi to coordinate. Panchakanya, they are called Panchakanya. Panchakanya is a group of sacred 5 girls who are offering flowers as souvenirs to our special guests here. सेकिन्छ नि होइन त्यहीँबाट ठिक छ त्यही ठिक छ यहाँबाटै ठिक छ होइन उता नफर्केर यसरी तिमी बस्या जस्तो राख न यसरी उता फर्क ठुलो होला सानो होला यहाँ अङ्कललाई लाइ हजुरलाई यहाँ बस यता जाऊ यहाँ Thank you. फोटो खिचाऊ यहाँ बस फोटो खिच्न जाऊ यति बस जाऊ तिमीहरू पनि उता जाऊ त नानु उता जाऊ I'm about to walk right by it right now. Watch.
झिटुलका प झुनमा झुनमा हो रिटी हो सलिना टुलका प भन्छ न अगाडि बुद्ध नेपाल पिस फाउन्डेसनको यो कार्यक्रम अहिले चलिरहेको छ यहाँ मञ्चमा देख्दै हुनुहुन्छ यहाँहरूले अहिले स्वागत गरिएको छ प्रमुख अतिथिहरूलाई विशेष अतिथि रहेको छ आजको यो बर्कली सिटीमा बर्कली सिटी क्यालिफोर्निया सान फ्रान्सिस्कोको नजिकको एउटा सहर हो युसिप्रति यहाँको प्रमुख सहरको रूपमा प्रमुख विश्वको रूपमा परिचित छ यो ठाउँमा आज दोस्रोपल्ट बुद्ध नेपाल पिस फाउन्डेसनले बुद्धको नाममा पिस र्यालीको आयोजन गरेको छ र यसमा अहिले भर्खरै थ्याङ्क यू सो मच हाम्रो पञ्चकन्या नानीहरू र बिन्दु सापलजी थ्याङ्क यू सो मच यो हाम्रो गेस्टहरूलाई जुन गर्नुभयो Respected personalities of the dais, it is our proud privilege to have you here as part of this meaningful occasion. Thank you very much once again to be part of it. सुनिलजी आफ्नो देशको प्रसारहरू लागेको मान्छेलाई बोलाउनु न गुरुङहरू पनि छ तपाईँ अगाडि यो अहिले हामीले वास्तवमा सानो औपचारिक कार्यक्रम हो र्याली समापन हुँदै गर्दा हामी फेरि पनि एउटा औपचारिक कार्यक्रम गर्छौँ यसैले अहिलेका लागि म हजुर र यो औपचारिक कार्यक्रमलाई आफ्नो मन्तव्य राख्नको लागि म यो र्याली सुरु हुँदा अगाडिको सानो अत्यन्तै सानो छोटो औपचारिक कार्यक्रम हो र यसलाई सम्बोधन गरिदिनका लागि र्यालीदेखि आउनुभएका सामाजिक अभियन्ता पशुपति बौद्ध फाउन्डेसन र्यालीका वान अफ द फाउन्डर र तत्कालीन महासचिव बान्की मुनलाई बुद्धवास बोन इन नेपाल भनेर 1 मिलियन हस्ताक्षर बुझाउने एक नेतृत्वकर्ता साथै यहाँहरूले अहिले नेपालको न्युज 24 मा सिधा कुरा जनतासँग चलाउने रवि लामिछाने जसले 3 वर्ष अगाडि लगातार 60 आवर्स प्लस अन्तर्वार्ता गरेर गिनिज बुकमा नाम लेखाएका थिए त्यसमा मुख्य रूपमा बुद्ध वाज बोर्न इन नेपाल भन्ने ब्यानर राखेर त्यो कार्यक्रम गरिएको थियो र त्यस कार्यक्रमको कन्सेप्ट कर्ता लेखक गीतकार के छ धुरोजी एकदम ठीक छ बुद्ध वाज बोर्न इन नेपाल हाय You are no. Sound clear, man. No? Sound is clear. Last year I was here. Last year I was here. Next year we'll be here with a bigger number. We would like to have a distinct. Not just only us, like the city council or the different legal groups from different organizations. I'm very happy to see that now. See all the distinguished guests here. यहाँ सबैलाई पहिलो कुरा त बुद्ध वाज बोर्न इन नेपाल भनेर जुन 2012 मा अति नै हो साह्रै धेरै हामीले पेलाइ खायौँ भनेर मैले एक्लै साहस गरेर गभर्नमेन्ट अफ इन्डियालाई अथरहरूलाई सबैलाई एउटा च्यालेन्ज दियो कि हामीले 10 लाख हस्ताक्षर जम्मा गर्छौँ युएनमा लिएर जान्छौँ हाम्रो बाजागाजाका साथ र सारा संसारले विश्वभरिले दे विल नो दैट बुद्ध वाज ओरिजिनेटेड फ्रम लुम्बिनी नेपाल
उहाँले कहाँ ज्ञान पाउनुभयो, कहाँ बित्नुभयो सेकेन्डरी कुरा भयो। तपाईँहरू मक्का मदिना किन जानुहुन्छ मुस्लिमहरू? आफ्नो मोहम्मदको जन्मस्थल भनेर, जेरुसलम किन जानुहुन्छ? जिजस क्राइस्टको जन्मस्थल भनेर। तपाईँ भ्याटिकन सिटी किन जानुहुन्छ? पोप हुनुहुन्छ भनेर। आज एउटा पोपले 800 पपुलेसन भएको पोपले सारा वर्ल्डलाई रुल गरेको छ। क्याथोलिक छ, रोमन क्याथोलिक छ। अनि म के चाहन्थेँ भने आज ग्रुप 10 लाख हस्ताक्षर हामीले पुर्यायो भने the whole world will know in the social media. I'm a computer engineer, I'm a digital marketing guy. So I knew that if I go on the Twitter, Facebook, YouTube, people will eventually find out what was Buddha born. Buddha is the peace promoter the whole world knows. Peace promoter. Martin Luther King, Nelson Mandela, Mahatma Gandhi, all these big names that we always pray, these guys were always supporting us. They got the inspiration from Buddha. So I'm very happy. This is the 4th time we were here last year. I'm very happy to have dignitaries today. And let's keep it up. हरेक वर्ष हामीहरूले गरौँ। तपाईँ हाम्रो सबै केही गर्न नसके पनि कमसेकम तपाईँको बच्चालाई स्कुलमा कहीँ गएर पनि तपाईँ कहाँको? I'm from Nepal. What is Nepal? NEPL. NEPL stands for Never Ending Peace and Love. Never Ending Peace and Love is NEPAL. Now next thing you can say, always say that. Always say that. Okay, I have song. I'm a songwriter. You can go check Prem Gurana on YouTube. You will find out. Never Ending Peace and Love. When you say Nepal, I wrote an English song. That says Buddha. Nepal is between India and China. Nepal is the land of Mount Everest, birthplace of Buddha, land of Pashupatinath. Thank you so much again. Thank you for coming. यसै गरी छोटो मन्तव्य राखिदिनको लागि यस बे एरियाका एक सफल व्यवसायी, समाजसेवी, सामाजिक अभियन्ता र तपाईँ हामी सम्पूर्ण नेपाली समुदायले गौरव गर्नुपर्ने व्यक्तित्व जो भर्खरै मात्रै लायन्स क्लबको डिस्ट्रिक्ट कोर्ट पिसीको गभर्नर जस्तो गरिमा पदमा निर्वाचित हुनुभएको छ, राजन थापाजीलाई म हार्दिक अनुरोध चाहन्छु। अनि उपस्थित साथीभाइ दाजुभाइ म यहाँ धेरै भाषण गर्ने पक्षमा चाहिँ किनभने हामीसँग डिस्टिङ्ग्विस्ड स्पिकर्सहरू हुनुहुन्छ जसले 10 मिनट बोल्नुहुनेछ। उहाँहरू तयारी गरेर आउनु भएको छ। डिस्ट्रिक्ट फर सित्री रेनो कन्भेन्सन भएको थियो, त्यति बेला हाम्रो टिकालाम सालजी प्रोफेसर उहाँको नेतृत्वमा लिडिङ लाइन्स टु एक्सेल भन्ने वर्कसप सञ्चालन गरिरहेका थियौँ। त्यो वर्षैभरि चल्नेछ। हामी विभिन्न डेटमा त्यो कार्यशाला चलाउनेछौँ। त्यति बेला हामीले रिजोल्युसन अफ एप्रिसिएसन पास गरेर उहाँलाई दिने अहिलेको समयलाई सदुपयोग गर्न चाहन्छु। लायन्स क्लब इन्टरनेसनलबाट रिजोल्युसन अफ एप्रिसिएसन फर कन्डक्टिङ अ वर्कसप अन लिडिङ लाइन्स टु एक्सेल विच इज माई थिम। We want every line to be an excellent person wherever they are. That starts from the family. When you are an excellent person, you can lead the community, you can be an exemplary person. So leading lines to excel भन्ने workshop हुनेछ जुन 10 तारिक रसमरमा हुनेछ। Those who are interested, you are invited. त्यसपछि जुन 17 मा अर्को वर्कसप हुनेछ, रसमरमै हुनेछ। All are invited. त्यसपछि public speaking, जनता सामु प्रत्यक्ष रूपमा प्रभावकारी ढङ्गले भाषण कसरी गर्ने भन्ने कुरा वर्षैभरि तालिमको आयोजना हामीले गरेका छौँ। जुन 17 तारिक रसमरमा हुनेछ। हामी फेसबुकमा हाल्नेछौँ, इन्भिटेसन आउनेछ, इमेल ब्लास्ट गर्नेछौँ, पत्र पत्रिकामा ल्याउनेछौँ। Those who are interested to be able to speak, communicate effectively, all are welcome. यो लाइन्सले गर्नेछ। 1 वर्ष कमिटेड गेरी वाङ टोस्ट मास्टरको टप स्पिकर हुनुहुन्छ, उहाँले यसलाई लिड गर्नुहुनेछ। टिका भाइ, थ्याङ्क यू फर डुइङ वाट यु आर डुइङ। त्यसै गरी we have completed 100 years of service. We are stepping into next 100 years of service. We are renewing the commitment to serve the community. र डिस्ट्रिक्ट गभर्नर भएको अवसरमा म के भन्न चाहन्छु भने यो भनेको ढोका खोल्ने अवसर हो हाम्रो लागि। We have opened the door. We want to develop leaders. We want to see more leaders coming from back. त्यसकारण नेतृत्व विकास गर्ने अवसर हो। तपाईहरु सबैलाई यसमा आह्वान गर्न चाहन्छु र दुईवटा पिन I would like to present Chris, chief guest. Thank you for being here today. You represent City of Berkeley. This is a pin. We have completed 100 years of service, and I just spoke with him, and we'll be having a meeting with the mayor of City of Berkeley with Chris. We'll be partnering with City of Berkeley with various projects. Thank you for being here. This is a pin for 100 years.
Similarly, David has been a good friend of mine. He's doing wonderful things. He's the president of World Rainforest. We'll be working hand in hand with him. Thank you for being here and blessing this occasion. Again, one pin for you. र उहाँहरूको कुरा सुन्ने हामीलाई हतारो छ। म यहाँहरूसँग जहिले पनि साथमै छु र आउने दिनहरूमा नजिकबाट संवाद भइ नै रहनेछ र आज जुन आतिथ्य यहाँहरूले प्रदान गर्नुभएको छ त्यसको लागि धन्यवाद प्रकट गर्न चाहन्छु। थ्याङ्क यू। धन्यवाद राजन भाइ। Now it is our turn to welcome our guests, and I'd like to first, as I already introduced, David Seaborg as a very prominent biologist, evolutionary biologist, and I'd like to give a kind of short introduction to David first before I invite him to speak. He's an evolutionary biologist with a graduate degree from the University of California, Berkeley, who showed that organisms evolved as feedback systems and that the genetic code shared by all animals and plants is not the best code for evolution. And he's also the founder and president of the World Rainforest Fund, a tax-exempt non-profit organization dedicated to saving rainforests worldwide by empowering native peoples who live in rainforests. And he also wrote a best-selling poetry book and is an award-winning poet and photographer. He organized a conference of Nobel Prize winners on saving the environment and helping with world poverty. He carried the 10 Commandments for the earth on the back of a camel down Mount Sinai in Egypt, the mountain Moses carried the original 10 Commandments down. He's a renowned public speaker on science and environmental issues. He's a Buddhist who meditates daily. And I know David would like to hide this, but I'd like to announce it anyway. He is also the son of Glenn Seaborg, who won the Nobel Prize in Chemistry for discovering the element plutonium. And he's highly recognized himself, so he would like to probably hide that, but I open it up. Sorry, David. Now I'd like to invite our special guest, David Seaborg. Please welcome David. Thank you very much. Thank you so much, and thank you for having me. And can you, let's see, where's is there a button, or you just like this? This on. You can hear me okay. Maybe you can hear me just fine without it. Can you hear me fine? Yeah. Thank you again for having me here at the Buddha Nepal Peace Foundation. And I am very aware that Nepal is the birthplace of the Buddha, and I have not taken the vows yet. I will. I am a Buddhist, and I was just in fact down at the Buddhist monastery a block from here on McKinley to get some advice from the monk there, and I told him I have to go. He talked to me a lot and was very kind, and I said I have to go to this Peace Foundation and speak with my friend Rajan, who runs the Taste of the Himalayas restaurant, and he said, oh, the Karma Kitchen. So it's about the Karma Kitchen. And it's well known. And I want to speak to you today about relationships, since this is a nice rally for peace, about the relationship between Buddhism and peace, and also between my work in saving rainforests and speaking on the environment and saving the environment and world peace. Of course, we know that Buddhism has the Eightfold Path, and in that is right thinking, right action, and right speech. And we know, I don't have to tell too much, these are very related to world peace, basically in two ways. The first one being the way we treat each other, and the way, if we do right thinking, right livelihood, right speech, and right action, we are also therefore committing to a better world and working for peace by writing and telephoning our representatives, marching, speaking about it, and working for it.
giving money to peace organizations and supporting them, and in whatever way we see fit to do. The second way that this helps with world peace is if it were adopted, these Buddhist principles were adopted by world leaders, putting the other nation first, the other person first, doing right action and ethics and virtue in relations between nations, we would obviously be in a better position to have world peace. The relationship of peace to the environment is that, for example, when we have global warming, or the way we do right now, climate change is caused by people causing too much greenhouse gases. The main ones are carbon dioxide and methane being put into the air from our cars, from our industry, and from heating our homes. This is causing a climate to change, and it's causing many, many changes. One key one is the glaciers in the Himalayas are melting. And when the glaciers melt, normally they feed 7 rivers in Asia. The Yangtze River, the Yellow River in China, the Ganges River in India, and 4 other rivers that support over 2 billion people in Asia. India, Nepal, Tibet, China, Bangladesh, they support over 2 billion people for their food crops, for their drinking, for their washing, and also the forests and the animals. If these glaciers melt normally, they then go back into the glaciers, they go into the rivers, and this evaporates, goes back. Okay. Namaste, namaste. ओके बुद्ध नेपाल पिस फाउन्डेसनको अहिले र्याली सुरु हुँदैछ यहाँ हुनुहुन्छ गोविन्द दाई यो प्रोग्रामको अलिकति भनिदिनुहोस् न पिस र्यालीको बारेमा पिस र्याली अब हाम्रो गौतम बुद्धको बारेमा बोर्डलाई चिनाउनलाई हामीले पिस र्याली गर्न खोजेको हो तर आज र्यालीभन्दा धेरै यहाँ भाषण हुन थालेकोले गर्दाखेरि अलिकति मलाई चाहिँ कस्तो लागिरहेको छ र्याली पहिला गरेर भाषण गर्नु पाएको भए राम्रो हुन्छ कि जस्तो लागिरहेको छ त जे होस् बर्लिका मान्छेहरूले र बोर्डले थाहा पाउँदैछन् कि हाम्रो गौतम बुद्ध चाहिँ नेपालमा जन्मेको हो र यस र्यालीको मेन अर्थ नै बोर्डलाई चिनाउने बौद्धको ठाउँ नेपाल भनेर थ्याङ्क यू सो मच यसरी नै एनआरएनको क्यान्डिडेट भएको हाम्रो लक्ष्मी भाइ हुनुहुन्छ र वेस्ट नेपालबाट लाइभ केही जानकारी दिन चाहनुहुन्छ कि थ्याङ्क यू सो मच भाइ नमस्ते म चाहिँ यहाँ आज हामी बुद्ध र्याली गर्नको लागि सबैजना भेला भइरहेछौँ बुद्ध वाज बोर्न इन नेपाल भनेर र अबको हाम्रो र्याली सुरु हुन गइरहेछ थ्याङ्क यू सो मच थ्याङ्क यू देख्दै हुन्छ सबैजना यहाँ अहिले आउनुभएको छ र बुद्ध वाज बोर्न इन नेपाल भनेर र्याली गर्न लागेको छ र यो र्याली आजभन्दा 4 वर्ष अगाडिदेखिको निरन्तर रूपमा भइरहेको छ यो बे एरियामा हरेक वर्ष विभिन्न सहरहरूमा गर्ने क्रममा यसपल्ट यहाँ देख्दै हुनुहुन्छ बर्कलीमा भएको छ यो बर्कलीमा भएको पल्ट हो र अहिले मेरो वरिपरि देख्दै हुनुहुन्छ यहाँहरूले बुद्ध वाज बोर्न इन नेपाल भनेर जुन एउटा र्यालीको आयोजना गरिएको छ त्यो र्यालीमा भाग लिनको लागि सिटी अफ बर्कली अति नै राम्रो मौसम छ अहिले र यहाँ सबैजना भेला भएर र्यालीको लागि तयारी गरिरहनु भएको छ र केही क्षणमै अब हामी र्यालीतिर लाग्नेछौँ र त्योभन्दा अगाडि यहाँ ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ कि हामी अहिले गर्नुभन्दा अगाडि केही कुराहरू सेयर गरिरहेका छौँ यहाँ ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ कि अब हामी केही क्षणमै र्यालीको लागि निस्किनेछौँ र यो र्याली निस्कनभन्दा अगाडि म के जानकारी गराउन चाहन्छु भनेदेखि यो सान फ्रान्सिस्को बे एरियाको बर्कली सिटीमा यो दोस्रो पल्ट बुद्ध नेपाल पिस फाउन्डेसनले आयोजना गरेको यो र्याली हो योभन्दा अगाडि 2 पल्ट सान फ्रान्सिस्को सहरमा भइसकेको छ र अहिले बर्कली सिटीको चक्कर लगाएर हामीले र्याली सुरु गर्छौँ
अहिले यहाँ पेसिफिक समयअनुसारले 5:45 भएको छ र केही क्षणमै हामी निस्किनेछौँ र्यालीको लागि। यहाँ देख्दै हुनुहुन्छ माझमा लाखेनाथ लिएर हिँड्नुभएको छ। विभिन्न वेशभूषामा नेपाललाई झल्काउने गरेर अमेरिकन भूमिमा पनि नेपाललाई परिचय दिनको लागि आउनुभएको छ र म सरस्वती यहाँको आफ्नो नाम र कहाँबाट आउनुभएको जानकारी गरिदिनु अनुरोध गर्छु। अनिता बस्नेत रिचमन्ड। अनिता बस्नेत रिचमन्ड। हजुर केसँग म सन्तरोजबाट। सन्तरोजबाट वेस्ट नेपाल लाइभ हेर्दै हुनुहुन्छ अहिले हजुर? म यशोधरा श्रेष्ठ रिचमन्ड। अलिकति जानकारी बढी चाहियो मलाई हजुरबाट किनभनेदेखि यहाँलाई थाहा छ यो संस्थालाई आयोजना गर्दाखेरि पनि धेरै कुरो जानकारी छ। यो संस्था चाहिँ वास्तवमा भन्ने हो भने अमेरिकामा पनि नेपालको बुद्ध वन नेपाल त्यसो भएर अमेरिकाको भूमिमा पनि चिनोस् भन्ने हामी चाहन्छौँ। त्यही भएर यो प्रोग्राम गरिरहेको छु। थ्याङ्क यू सो मच। यहाँ लाखे बेसमा हुनुहुन्छ आफ्नो परिचय दिनुहोस् न त। सुब्रत बस्नेत। सुब्रत बस्नेत। अर्को लाखे यहाँ हुनुहुन्छ तपाईँको नाम? कुमार बस्नेत। कुमार बस्नेत है त। यो मुकुण्डभित्र अर्को रूप हुन्छ उहाँको नाम कुमार बस्नेत। त्यसरी नै अहिले लुम्बिनी नेपाल इज द वर्ल्ड हेरिटेज साइट लिस्टेड बाई युनेस्को भनेर बिन्दु सापकोटा हुनुहुन्छ। उहाँ एनआरएनको डाइरेक्टर भएको छ। उहाँलाई पनि नमस्ते सम्पूर्ण वेस्ट नेपालबाट हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई। आज हामी यो चाहिँ हाम्रो यो कला संस्कृति झल्काउनलाई हामी र्याली गरेछौँ बुद्धको लागि। अमेरिकामा आएर पनि गर्दैछौँ। त्यसकारण म यो कला संस्कृतिलाई जोगाउन गर्नको लागि आफ्नो वेशभूषा लगाएर हाम्रो लाखेहरूलाई लिएर आइरहेको छु। तपाईँहरूले पनि आफ्नो कला संस्कृति नभुल्नुहोला, प्रवर्धन गर्नको लागि हेल्प गर्नुहोला। साथै तपाईँलाई एउटा अनुरोध छ, म एनआरएन एनसिसी युएसएको चाहिँ यो 17-19को लागि चाहिँ म बोर्ड अफ डाइरेक्टरमा उठाएको छु। भोट दिएर जिताइदिनु होला। कला संस्कृतिलाई जोगाउन गर्नको लागि प्लिज हेल्प मी। ओके, थ्याङ्क यू। नमस्ते दाई, सर्वप्रथम त थ्याङ्क यू फर। अनि मेरो नाम चाहिँ सहना श्रेष्ठ हो। मैले चाहिँ एभ्रिथिङ चेन्ज नथिङ रिमेन विदाउट चेन्जको बुद्धको एउटा कोटेसन लिएर म बसेको छु। थ्याङ्क यू। नमस्ते, मेरो नाम चाहिँ दुर्गा मल्ल श्रेष्ठ हो। म ओक्ल्यान्डबाट आएको। मलाई चाहिँ यो प्रोग्राममा पार्टिसिपेट हुन पाउँदा एकदमै खुसी लागेको छ। धन्यवाद। थ्याङ्क यू। मेरो नाम चाहिँ रोमा सुब्बा पर्यो। म ओक्ल्यान्डबाट आएको। म चाहिँ साथीहरूसँग यहाँ जाउँ भनेर म आएको। धन्यवाद। धन्यवाद। मेरो नाम लीला देवी नेपाली। म रिचमन्डबाट आएको। अहिले यहाँले देख्दै हुन्थ्यो सबै अहिले लाइभ भइरहेको छ यो वेस्ट नेपालबाट र फेसबुकबाट सेयर गर्नुहुन्छ चाहनुहुन्छ भने सक्नुहुन्छ है त। धन्यवाद। Official City of Berkeley representative to the Alameda County Congestion Management Agency. He also serves as the alternate to the Alameda County Waste Management Authority and the Association of Bay Area Governments. And Chris is no stranger to overcoming huge challenges. He spent the first 11 years of his life as a foster child, moving between various foster homes, and later spent time on the streets as a homeless youth. These challenging early life experiences gave Chris the compassion he has today for those who are less fortunate, and he has spent his time as a legislator being a voice for those who are left out with no one to speak up for them. Over his lifetime of activism, Chris has served in dozens of organizations and boards, most recently as a board member for the National Organization for Women, the NAACP, and formerly as the chair of the Northern Alameda County group of the Sierra Club. Chris is also the founder of the annual Holocaust Remembrance Day in Berkeley, which is now in its 7th year. So please join me to welcome Chris Worthington. Thank you. As the Vice Mayor of Berkeley, it gives me great joy to welcome the Buddha Nepal Peace Foundation here to a city that loves peace. Right across from us, right here in this park, we have a peace wall in this building in the Berkeley City Hall. Many actions to stand up for peace have happened. Berkeley is known as the first city to stand up against apartheid in South Africa, to divest from businesses doing business in South Africa, the first country to oppose the war in Iraq and Iran, and many other
courageous steps that over decades of standing up for peace. So it is fitting and beautiful that you be here as a part of the tradition and that you share the Nepal peace movement tradition with us here in Berkeley. Who lives in Berkeley has changed so much over the years. The Asian and Latino populations of Berkeley are rapidly growing. We have many more people from Tibet and Nepal who live right here in Berkeley. Is anybody who's here right now live in the city of Berkeley? Anybody in our audience? So welcome. We love having you in Berkeley, and maybe one of you could someday run for city council here.